जय मसीह सबैजनालाई म पास्टर संगम केसीको तर्फबाट दर्शकवृन्द तपाईहरुलाई परमेश्वरको वचनबाट म आशीषित तुल्याइरहेको छु म विश्वास गर्छु तपाईले परमेश्वरको वचन सुनिराख्नु भएको छ हामीले भुल्न नहुने एउटा कुरा के हो भने मानिसहरु कोही पनि सिद्ध अनि पवित्र धर्मी छैनन् यो कुरा हामीले बुझिराख्नु पर्दछ कहिलेकाहीँ मानिसले मैले समाज सेवा गरे मैले धर्म गरे मैले राम्रो काम गरे भनेर आफ्नो बखान आफै गरिरहेका हुन्छन् तर बाइबलमा यस्ता कुराहरू लेखिएका छन् सत्य कुराहरू लेखिएका छन् परमेश्वरको दास सोलोमनले के भन्नुहुन्छ भने उपदेशकको पुस्तक 7 अध्यायको 20 पदमा उहाँले भन्नुहुन्छ संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठीक गर्छ र कहिल्यै पाप गर्दैन परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो बाइबल धर्मशास्त्रमा स्पष्ट रूपमा लेखिएको छ भूमिको माटोबाट परमेश्वरले मानिसलाई बनाएर जीवनको सास फुकिदिनु भयो आफ्नै प्रतिरूपमा बनाउनु भयो अनि परमेश्वरले चाहेको कुरा चाहिँ मानिसहरूले परमेश्वरको आज्ञा पालना गरुन् मानिसले परमेश्वरको इच्छा पालना गरुन् त्यो इच्छा परमेश्वरले राख्नु भएको थियो तर मानिसले परमेश्वरको आज्ञालाई तिरस्कार गरेको कारण उत्पत्तिको पुस्तकमा हामीले पढ्यौँ भने जब मानिसलाई सृष्टि गरिसकेपछि अदनको बगैँचामा तिमीहरूले सबै रुखको फल खानु तर यो असल र खराब छुट्याउने यो रुखको फल चाहिँ तिमीहरूले नखानु जुन दिन तिमीहरू खानेछौ त्यस दिन तिमीहरू मर्नेछौ अथवा मेरो उपस्थितिबाट तिमीहरू टाढा हुनेछौ भन्ने कुरा परमेश्वरले गर्नुभएको थियो तर आदम र उसको श्रीमती हव्वाले परमेश्वरको आज्ञालाई तिरस्कार गरिकन त्यो फल हेर्नमा राम्रो खानमा मिठो देखेपछि खाएको कुरा बाइबल धर्मशास्त्रमा छ जसले गर्दा परमेश्वरको आज्ञाको विपरीत उनीहरू भए त्यसपछि उनीहरूको जीवनमा पाप प्रवेश गरे त्यसपछि आदमपछि उनका सन्तानहरू सबैजना नै पापमा फस्न लागे अनि पापबाट बस्ने कुनै पनि उपाय छैन पापबाट बस्ने कुनै पनि उपाय नदेखेपछि परमेश्वरले अन्तत प्रभु येशू ख्रीष्टलाई नै आफ्नो बलिको थुमा बनाएर यस धरतीमा पठाउनु भयो ताकि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको पाप चाहिँ क्षमा हुने अनि प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतले मानिसहरूको पाप चाहिँ पखालिने यो कुरा बाइबल धर्मशास्त्रमा स्पष्ट रूपमा लेखिएको छ अनि कहिलेकाहीँ हामी हेर्छौँ भनेदेखि हामीलाई लाग्छ विभिन्न धर्मावलम्बीका मानिसहरू उनीहरू धर्मी छन् उनीहरू सबै कुरामा पोख्त छन् उनीहरू परमेश्वरको नजिक छन् जस्तो हामीलाई लाग्छ तर किन सोलोमनले यस्तो कुरा भने सोलोमन आफै नै ज्ञानी बुद्धिमानी राजा थिए इसरायलको तेस्रो राजा दाउदको छोरा थिए उनी र आफ्नो बाबुपछिको इसरायलको शासन उनको काँधमा आयो यति मात्र होइन सोलोमनले परमेश्वरको मन्दिर पनि बनाए उनले आफ्नो दरबार असल बनाए उनलाई ज्ञान बुद्धि विवेक परमेश्वरले दिनुभएको थियो तर यस्तो राजाले जीवनको आफ्नो अन्तिम समयमा आएर के भन्छन् भने संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन मानिसहरू चाहिँ सबै कुरामा पोख्त छैनन् सबै कुरामा ठिक छैनन् भन्ने कुरा चाहिँ राजा सोलोमनले उपदेशकको पुस्तकमा बताइरहनु भएको छ यदि सोलोमनले यसो भनेको कुरा हो भनेदेखि हामीले बाइबल धर्मशास्त्रमा राम्रोसँग पढ्ने हो हेर्ने हो भने रोमीको पत्रमा पनि दुई अध्यायमा पनि लेखिएको छ धर्मी कोही छैन अह कोही छैन परमेश्वरलाई खोज्ने कोही छैन एउटै पनि छैन भनेर लेखिएको छ तर एकजना व्यक्ति जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँ मानिसको रूपमा पनि आउनुभयो प्रभु येशू ख्रीष्ट बाहेक सबै मानिसहरू चाहिँ पापमा अधर्ममा फसेका छन् सबै मानिसले गल्ती गरेका छन् सबै मानिस सबै समयमा ठिक हुन सकेनन् यसकारण पनि सोलोमन राजाले भन्नुभएको यो वचन सत्य छ कि कोही मानिस पनि संसारमा धर्मी छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन हरेक मानिसले कहीँ न कहीँ कसो न कसो गरी पाप गरिराखेको हुन्छ अधर्ममा फसिराखेको हुन्छ अथवा झुटो बोल्नु पाप हो अरूलाई ढाँट्नु पाप हो सानसानोको चोर्नु पाप हो अथवा अर्काको डाहा गर्नु पाप हो रिस गर्नु पाप हो आरिस गर्नु पाप हो धेरै कुरा बाइबलमा लेखिएको छ अनि यदि मानिसहरू सबै कुरा उनीहरू ठिक गर्न सक्दैनन् पापमा उनीहरू फसिराख्छन् भने त्यसको उपाय के त पापबाट बस्ने उपाय के त त्यो पनि हामीले पत्ता लाउनु जरुरी छ पापबाट बच्ने र पापबाट फर्केर परमेश्वर कहाँ आउने एउटा मात्रै उपाय चाहिँ
यीशु ख्रीष्ट हुनुहुन्छ जो यीशु ख्रीष्ट चाहिँ मानिसको पापको निम्ति प्रायश्चित हुनलाई बलि हुनलाई मानिसको रूपमा स्थारतीमा आउनुभयो र कलबरी क्रुसमा उहाँले आफ्नो प्राण दिनुभयो उहाँलाई विश्वास गर्ने मानिसहरूलाई मात्रै पापको क्षमा हुन्छ उहाँलाई विश्वास गर्ने मानिसहरूको जीवनमा मात्रै परमेश्वरको उपस्थिति आउँदछ किनभने उनीहरूले एकमात्र परमेश्वरको पुत्रलाई विश्वास गरेका छन् कि उहाँ उद्धारकर्ता हुनुहुन्छ भनेर तर धेरै मानिसहरूले यो कुरा बुझ्दैनन् होइन होइन हामीले के गरेका छौँ र हामीले कुन पाप गरेका छौँ र हामी कहाँको पापी हौँ भन्ने कुरा उनीहरू बुझ्दछन् तर बाइबल धर्मशास्त्रलाई हामीले राम्रोसँग हेर्ने भने मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण तिरस्कार गरेको कारण परमेश्वरलाई परमेश्वरको स्थानमा राखेर आदर नगरेको कारण उनीहरू पापी भए भन्ने कुरा स्पष्ट छ यो कुरा चाहिँ अरूले होइन सुरु सृष्टिको पहिलो मानिस आदमले नै परमेश्वरको आज्ञालाई तिरस्कार गरेको कारण उल्लङ्घन गरेको कारण ऊ पापमा फस्यो र ऊ पछिका सबै सन्तानहरूमा पापको रोग चाहिँ प्रवेश गर्यो अब यसबाट बचाउनको निम्ति परमेश्वरले यस्तो एउटा योजना बनाउनु भयो आफ्नै पुत्र यीशु ख्रीष्टलाई यस धरतीमा उहाँले मानव जातिको पाप हरण गर्नको निम्ति बलिको थुमा बनाएर संसारमा पठाउनु भयो अनि क्रुसमा यीशु ख्रीष्टले बगाउनु भएको रगतले क्रुसमा यीशु ख्रीष्टले दिनुभएको उहाँको प्राणले गर्दाखेरि मानिसहरू बचाइए मानिसहरू धर्मी ठरिए जब उनीहरूले यीशु ख्रीष्ट मेरो निम्ति नै आउनु भएको हो यीशु ख्रीष्ट मेरो निम्ति नै मर्नुभएको भन्ने कुरालाई विश्वास गरे तर आज संसारमा धेरै मानिसहरू छन् यो कुरा विश्वास गर्न चाहँदैनन् बुझ्न चाहँदैनन् र यो कुराको पछि लाग्न चाहँदैनन् अब लाग्दैनन् चाहँदैनन् भने यसमा भन्नु केही पनि छैन तर दर्शकबिन यदि तपाईँ साँच्चै नै मलाई यीशु ख्रीष्टको दरकार छ मलाई यीशु ख्रीष्टको आवश्यकता छ मैले यीशु ख्रीष्टमा मेरो पापको भारी बिसाउनु पर्छ मैले मुक्ति र उद्धार पाउनु पर्छ भन्ने त्यो इच्छा तपाईँलाई लाग्छ भनेदेखि त्यो तपाईँले सोचिराख्नु भएको छ भने यीशु ख्रीष्ट आज तपाईँको निम्ति साँच्चै नै तपाईँलाई आफ्नो बनाउनको निम्ति परमेश्वरको राज्यको सन्तान बनाउनको निम्ति उहाँ तयार हुनुहुन्छ किनभने यहोनाको सुसमाचार एक अध्यायको 12 पदमा लेखिएको छ तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो त्यो उहाँ भन्ने शब्द चाहिँ जतिले यीशु ख्रीष्टलाई ग्रहण गरे यीशु ख्रीष्टले ती ग्रहण गरिएका मानिसहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो अनि परमेश्वरको सन्तान भइसकेपछि अनन्त जीवन पनि त्यो व्यक्तिले प्राप्त गर्दछ अनि यो चाहिँ सत्य कुरा हो त्यसकारण परमेश्वरको वचनलाई गहिरो रूपमा बुझ्नु जरुरी छ परमेश्वरको वचनको गहिराईमा जानु जरुरी छ किन मेरो लागि परमेश्वरको वचन आयो किन यीशु ख्रीष्टले मेरो लागि आफ्नो प्राण दिनुभयो किन यीशु ख्रीष्टले मलाई संसारको पापबाट बचाउनु भयो किन यीशु ख्रीष्टले मलाई आफ्नो बनाउनु भयो भन्ने कुरा बुझ्नु जरुरी छ जो मानिसले यो कुरा बुझ्दछ साँच्चै नै त्यो मान्छे चाहिँ परमेश्वरप्रति कृतज्ञ हुँदछ धन्यवादी हुँदछ र उसको जीवनबाट परमेश्वरले महिमा दिनु नै हुन्छ र अन्तमा तपाईँलाई म एउटा कुरा भन्छु तपाईँले कहिले पनि यसो नभन्नुहोस् दर्शकबिन मैले पाप गरेको छैन म पापी होइन यो होइन आदमको कुरालाई हामीले हेर्ने हो भने सृष्टिको सुरुको मानिसले गरेको अनाज्ञाकारिताको पापले गर्दाखेरि त्यो पाप सबै मानिसमा सरुवा भयो जसले गर्दाखेरि परमेश्वरको उपस्थितिबाट हामी टाढा रह्यौँ तर फेरि परमेश्वरले आफ्नो नजिकमा ल्याउनको निम्ति आफ्नो सङ्गतिमा ल्याउनको निम्ति परमेश्वरको मिलापमा ल्याउनको निम्ति यीशु ख्रीष्टले नै त्यो बाटो तय गर्नुभयो त्यो क्रुसको बाटो तय गर्नुभयो जहाँ उहाँले आफ्नो प्राण दिनुभयो र हामीलाई परमेश्वरसँगको मिलापमा ल्याउनुभयो यो वचनलाई पूर्ण रूपमा विश्वास गर्नु जरुरी छ किनभने बाइबलको सम्पूर्ण शिक्षा र सार चाहिँ यही नै हो कि परमेश्वरले हामी जस्तो अधर्मी पापी मानिसहरूलाई ख्रीष्ट यीशुमा प्रेम गर्नुभयो अनि त्यो प्रेमले नै हाम्रा पापहरू उहाँले ढाक्नु भएको छ र हामीलाई अनन्त जीवनको भागीदार तुल्याउनु भएको छ परमेश्वरले आजको यस वचनमा प्रशस्त आशिष दिएको होस् हस् दर्शकबिन समयले बिदा मागिसकेको छ प्राविधिक मित्र अरुण अनि सन्तोष र म पास्टर सङ्गम केसी तपाईँबाट बिदा हुन चाहन्छौँ अर्को हप्ता यही समय यही कार्यक्रम मार्फत तपाईँको अगाडि परमेश्वरको वचन लिएर आउने नै छौँ आजलाई आज्ञा दिनुहोस् जय मसीह अनि नमस्कार